गर्नुभयो र अन्तरिम संविधानले पूर्ण प्रेस स्वतन्त्रता भनेर प्रस्तावनामा लेख्यो। त्यसपछि नेपाली प्रेसलाई लागेको थियो हाम्रो लामो संघर्ष समाप्त भएको छ। हिजो पञ्चायतका नाममा प्रेसमाथि दमन गरिने जुन शासन पद्धति थियो 46 सालको आन्दोलनले त्यसको अन्त्य गरेको थियो। 62-63 सालमा आइपुग्दाखेरि हामीले प्राप्त गरेको प्रजातन्त्र, हामीले प्राप्त गरेको प्रेस स्वतन्त्रता महाराजहरूले चाहँदाखेरि कुल्चिने रहेछन् भनेर महाराजका विरुद्ध सडक सङ्घर्षमा उत्रेका पत्रकारहरूलाई 62-63 आन्दोलनको पछि लाग्यो, अब त महाराजहरू जन्मने छैनन्, अब महाराजहरूको पनि अन्त्य गर्छ यो आन्दोलनले। आन्दोलनले महाराजको अन्त्य गर्यो तर महाराजहरूको जन्म भयो र आज हामी यो परिणति फेरि थुप्रै महाराजहरूका विरुद्ध लड्नुपर्ने अवस्थामा आइपुगेका छौँ। म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो धेरै बहस भइसकेको विषय छ। यो एक हप्ताका बिचमा, 10 दिनका बिचमा मिडिया काउन्सिलको विरोध नेपाली पत्रकारहरूले किन गरे? के नेपाली पत्रकारहरूले जथाभावी लेख्न नपाउने भएका कारणले मात्रै गरेका हुन्, वा तपाईँले व्यावसायिक पत्रकारिता गरिरहन्छु भन्दा, स्वस्थ पत्रकारिता गरिरहन्छु भन्दा, मर्यादित पत्रकारिता गरिरहन्छु भन्दा पनि तपाईँमाथि अङ्कुश लगाउने खेल सरकारले सुरु गर्यो? वास्तवमा कतिपय नागरिकलाई पनि लाग्न सक्छ सरकारले त गजब गर्यो, पत्रकार भनेका जे पनि लेख्दिन्थे, जे मन लाग्यो लेख्थे। तर ती नागरिकलाई पक्कै त्यस्तो लाग्यो होला जसले सरकारको समर्थन गर्दा आफ्नो हित देखे होला। तर यथार्थमा यो आन्दोलन पत्रकारहरूको मात्रै होइन, यहाँ साथीहरूले धेरै पटक दोहोऱ्याइसक्नु भएको छ, यो आन्दोलन एउटा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा पनि हो। आज अहिले भर्खरै एक राज्यले भनेर जानुभयो एउटा राजनीतिक दलमाथि प्रतिबन्ध लागेको छ, त्यसको सिधा अर्थ के हो? उसको अभिव्यक्ति स्वतन्त्रतालाई राज्यले नियन्त्रण गर्यो, कुण्ठित गर्यो, उसका कार्यकर्ताहरू स्वतन्त्र रूपमा घुमफिर गर्न नपाउने भए। यो सरकारलाई कानुन पनि चाहिएन त्यसो गर्नका लागि। त्यसैले जुन ढङ्गबाट राज्य सञ्चालन भइराखेको छ, यो हरेक क्षेत्रका स्वतन्त्रताहरू, हरेक क्षेत्रका अधिकारहरू कुण्ठित गर्ने ढङ्गबाट सरकार अगाडि बढिराखेको सन्दर्भमा नेपाली प्रेसको स्वतन्त्रता पनि समाप्त गर्ने गरी सरकार अगाडि बढ्न खोजिरहेको छ। त्यसकारणले गर्दाखेरि यो एउटा राजनीतिक दलको आन्दोलन पनि हो। आज नेपाल कम्युनिस्ट पार्टी विप्लवमाथि प्रतिबन्ध लागिरहँदा भोलि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी महासचिवजी यहीँ हुनुहुन्छ, उहाँको पार्टीमाथि पनि प्रतिबन्ध लाग्न सक्छ र त्यो क्रम बढ्दै जाँदा धेरै दलहरू त्यसको शिकार हुन सक्छ। त्यसैले यो आन्दोलन, यो अभिव्यक्ति स्वतन्त्रताको आन्दोलन पनि हो, त्यसकारण राजनीतिक दलहरूको पनि आन्दोलन हो, यो मानवाधिकार कर्मीहरूको पनि आन्दोलन हो, यो कानुन व्यवसायीहरूको पनि आन्दोलन हो, हरेक पेसा र व्यवसाय गर्नेहरूको पनि आन्दोलन हो र समग्रमा यो एउटा नागरिक आन्दोलन हो। नागरिकले सूचना पाउने अधिकारबाट वञ्चित हुने अवस्था सिर्जना भइरह हुन लागिरहँदा कोही पनि चुप लागेर बस्न मिल्छ जस्तो मलाई लाग्दैन। त्यसकारण तपाईँहरू सबैको ऐक्यबद्धता यो आन्दोलनले खोजेको छ र मलाई विश्वास छ तपाईँहरू त्यो ऐक्यबद्धता प्रकट गर्नका लागि यहाँ उभिरहनु भएको छ, यहाँ बसिरहनु भएको छ। मूलभूत रूपमा सैद्धान्तिक हिसाबले नै सरकारले गलत प्रारम्भ गर्यो प्रेस काउन्सिललाई विस्थापित गरेर मिडिया काउन्सिल गठन गर्ने सन्दर्भमा। हामीलाई नाममा आपत्ति छैन, तपाईँ मिडिया काउन्सिल लेख्नुहोस्, प्रेस काउन्सिल लेख्नुहोस्, अथवा के कारणले कुन स्वार्थका व्यक्ति कहाँ रहन मिल्छ मिल्दैनन् त्यो तपाईँहरू हिसाब किताब गर्नुहोस् राज्य सञ्चालकहरू। तर के कुरा गलत हो भने, तपाईँले एउटा आचार संहिता पालना गराउने, कार्यान्वयन गराउने संस्थालाई तपाईँले स्वायत्त संस्थाका रूपमा विकास हुन दिन चाहनु भएन।
तपाईले नीति आम संचार नीति बनाउँदै गर्दा स्व नियमनको कुरा गर्नुभयो, सेल्फ रेगुलेसनको कुरा गर्नुभयो। त्यो भनेको हरेक मिडियाले आफ्नो आचार संहिता आफै घोषणा गर्नेछ भन्ने मान्यता हो। यदाकदा सरकारका सञ्चालकहरूले यो स्व नियमन भनेको भाषणहरूमा सुन्ने गरिन्छ, तर त्यसको मूल्य र मान्यता विपरीत हुने गरी अहिले मिडिया काउन्सिलको प्रस्ताव गरिएको छ, र त्यो काउन्सिललाई सरकारले निर्देशन दिन सक्नेछ र सरकारको निर्देशन पालना गर्नु काउन्सिलको कर्तव्य हुनेछ। भनिसकेपछि त्यो काउन्सिल कति स्वायत्त रहन्छ, कति स्वतन्त्र रहन्छ। अब गठनको प्रक्रियाका सन्दर्भमा एकराजीले भनिसक्नुभयो त्यो कस्तो बन्छ, म त्यतातिर गइनँ। र अर्कातिर जहाँसम्म दण्डको कुरा छ, तपाईँ अर्को कानुनमा दण्डका कुरा गर्नुहोला। तपाईँले मुलुकी संहितामा हेर्नुभयो भने त्यहाँ दण्डको व्यवस्था मिडियालाई पनि गरेको छ। यद्यपि त्यो विरोध भइरहँदा कतिपयले यो त आम नागरिकका लागि हो, मिडियाका लागि छुट्टै कानुन बन्छ र त्यसले गर्ने दण्ड सजाय मात्रै मान्य हुन्छ भनिराख्नु भएको थियो। मलाई त्यस्तो लाग्दैन। मैले धेरै वरिष्ठ अधिवक्ता पूर्व प्रधान न्यायाधीशसम्म पनि छलफल गरेँ यो विषयमा। मुलुकी संहितामा भएको व्यवस्थाले तपाईँले अभिव्यक्ति स्वतन्त्रता यो सरी मानहानि अथवा गाली बेइज्जतीका विषयहरूमा दण्ड गर्ने प्रावधान त्यहाँ राखिसक्नु भएको छ। र आचार संहिताको विषय भनेको आचार संहिता मैले बनाउने हो, मैले पालना गर्ने हो र म नैतिक हुन्छु, म एउटा मेरो पेसाप्रति कर्तव्य निष्ठ भएर लाग्छु भन्ने प्रतिबद्धता हो। त्यो प्रतिबद्धतामा जरिवाना र दण्ड सजाय हुँदैन। यो तपाईँलाई नैतिकवान बनाउने, तपाईँलाई एउटा मर्यादामा रहने, एउटा पेसाको प्रतिको आफ्नो प्रतिबद्धता व्यक्त गर्ने मात्रै कुरा हो। त्यसकारणले यो दण्डको सजाय पनि गलत सिद्धान्तबाट यसमा समावेश भएको छ। त्यसकारण पनि हामीले यो खालको विधेयकमा छलफल गर्नुको कुनै औचित्य छैन भनेर यो आन्दोलनको प्रारम्भ गरेका हौँ। नेपाल पत्रकार महासङ्घले यसको नेतृत्व गरिरहेको छ। त्यसकारण अब मलाई लागिरहेको थियो जति बेला प्रधानमन्त्रीजी देश बाहिर हुनुहुन्थ्यो यहाँ धेरै यो विषयमा बहस भयो, उहाँ फर्किएपछि उहाँले एउटा सकारात्मक सन्देश दिनुहुनेछ र यो आन्दोलन अगाडि बढाउनु पर्ने आवश्यकता पर्ने छैन। तर उहाँले के भनिदिनुभयो भने यो संसदको छलफलको विषय हो, संसदमा भएको विषयलाई सडकमा ल्याउने। संसद भनेको के, सांसदहरूको मात्रै हो? संसदमा हुने बहसमा नागरिकले सहभागी हुन पाउँदैन। तपाईँ हामीलाई राम्रोसँग जानकारी छ, 70 सालमा सर्वोच्च अदालतले अदालतको मानहानि सम्बन्धी विधेयक दर्ता गर्दाखेरि त्यो विषयमा नेपाली पत्रकारहरू आन्दोलित भएकै हुन्, नेपाली पत्रकारहरूले त्यो विषयमा बहस चलाएकै हुन् र त्यो विषय नागरिक छलफलका लागि सार्वजनिक गर्न संसद बाध्य भएको थियो। आज त्यो विधेयकका रूपमै छ, त्यसले कुनै कानुनी रूप लिन पाएको छैन। पत्रकारले सरकारलाई त्यस बेला पनि घुँडा टेकाएका हुन् र आज पनि जुन विषयमा छलफल भइराखेको छ, छलफललाई स्वस्थ ढङ्गबाट प्रत्युत्तर नगर्ने, स्वस्थ ढङ्गबाट ग्रहण नगरेर जुन चुनौतीको भाषा बोलिँदैछ, जुन संसदमा आफ्नो बहुमत रहेको द्वितीयको सरकार चलाइरहेको जुन दम्भ देखा परेको छ, त्यसले सरकार आफू पछाडि फर्किने कुनै पनि सङ्केत गरिराखेको छैन। त्यसको अर्थ के हो भने तपाईँ हामी फेरि सडक सङ्घर्षमा पुग्न पर्ने बाध्यता सरकारले निम्त्याउँदैछ। त्यसका लागि पनि म तपाईँहरूलाई तयार रहन र तपाईँहरूको ऐक्यबद्धता मन र वचनले मात्रै होइन कर्मले पनि देखियोस् भन्ने आग्रह गर्न चाहन्छु। र यो आन्दोलनमा मैले अघि भने जसरी हिजो 62-63 आन्दोलनमा 7 पेसागत सङ्गठनहरूको पापड मिलेर मेडिकल एसोसिएसन, इन्जिनियरिङ एसोसिएसन, शिक्षक सङ्घ, यो बार एसोसिएसन, पत्रकार महासङ्घ लगायतका संस्थाहरूको जुन संस्था छ, अहिले पनि मलाई लाग्छ त्यो संस्था जीवित छ, त्यसलाई क्रियाशील बनाएर एक खालको दबाब सिर्जना गर्नुपर्छ। र यदि यो लोकतान्त्रिक मूल्य र मान्यतामा सरकार अगाडि बढ्छ भने त्यसको सुनवाई नगरिकन धर पाउने अवस्था छैन। तर त्यो स्थिति त्यति सहजै आउला भनेर विश्वास गर्ने अवस्था पनि छैन। म एउटा प्रसङ्ग उल्लेख गरेर तपाईँहरूबाट बिदा हुने अनुमति चाहौँला। जति बेला नेपालको संविधान जारी गर्ने अन्तिम तयारी गरिँदै थियो,
संविधान सभा भवनमा यसका हरेक धारामाथि र उपधारामाथि छलफल भइराखेको थियो। पत्रकार महासंघले धारा 19 को छलफल हुने दिन पारेर नेपालका तीन राजनीतिक प्रमुख राजनीतिक दलहरू नेपाली कांग्रेस नेकपा एमाले र नेकपा माओवादीका अध्यक्षहरूलाई एक ठाउँमा बस्नका लागि आग्रह गरेको थियो। संयोगले त्यो बैठकमा म पनि पुगेको थिएँ। दुर्भाग्यवश जति बेला हामी संविधान सभा भवनमा पुग्यौँ संविधान सभाभित्र दफा 25 सम्मको धारा 25 सम्मको छलफल सकिसकेको रहेछ। 26 को विषयमा केही विवादहरू सिर्जना भएर स्थगित भएको अवस्थामा हामी त्यहाँ पुग्यौँ। तैपनि उहाँहरू आउनुभयो। नेपाली कङ्ग्रेसको तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री पनि हुनुहुन्थ्यो मुलुकको, प्रचण्ड पनि आउनुभयो, केपी ओली आउनु भएन, विद्या भण्डारी आउनुभयो पार्टी उपाध्यक्षको हैसियतमा। त्यहाँ पत्रकार साथीहरूले राख्नुभयो जुन खालको प्रतिबन्धात्मक वाक्यांश सूचना के अरे सञ्चारको हक सम्बन्धी धारा 19 मा छ त्यो चाहिँ अलि बढी भयो। जुन 47 सालको संविधानमा थिएन ती कुराहरू थपिए, जुन कुरा अन्तरिम संविधानमा थिएन तीभन्दा ज्यादा थपिए। त्यसैले यसलाई अझ यो यी खालका प्रतिबन्धात्मक वाक्यांशहरू हटाउनुपर्छ भनेर छलफल चलिरहँदा सुशील कोइरालाले बहुत सहज ढङ्गमा भन्नु हँ त्यस्तो भएछ, कसले लेखेछ यो भन्नु, यजे उहाँका कसैलाई केही पनि थाहा नै छैन। उहाँले यति सजिलोसँग स्केप गर्नुभयो। प्रचण्डले भन्नुभयो हामी यहाँ 3 वटा राजनीतिक दलका अध्यक्ष छौँ अहिले। यो यो मुलुकमा सरकार चलाउने भनेको भोलि संविधानपछि पनि हामीले नै चलाउने हो। त्यसैले संविधानमा जे लेखिएको भए पनि हामी तपाईँहरूको भावनासँग सहमत छौँ। संविधानको प्रस्तावनाको मर्म विपरीत हुने गरी कुनै कानुन बन्न दिने छैनौँ भन्ने प्रचण्ड अहिले नेपाल कम्युनिस्ट पार्टी सत्तासीन पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। संयोगवश संसदले गरेका निर्णयहरूमा फेरि पुनरावेदन गर्न फिर्ता पठाउन सक्ने हैसियतमा विद्यादेवी भण्डारी मुलुकको राष्ट्रपति हुनुहुन्छ। त्यसैले एउटा झिनो आशा गरौँ, प्रचण्डजीले नसक्नु भएको रोक्न नसक्नु भएको विधेयक अहिले संसदमा छ। प्रधानमन्त्रीको कुरा सुनिरहँदा सडकको आवाज संसदले सुन्नु पर्दैन भन्ने प्रतीत भइराखेको छ। यदि संविधान संसदले सुनेनछ यो कुरा भने त्यसलाई फेरि पनि सुन्न सक्ने विद्यादेवी भण्डारी शीतल निवासमा आराम गरिराख्नु भएको छ, उहाँले सुन्नुहोला। होइन भने यो हामीले भनिराख्नु पर्दैन, मुलुकले भन्नेछ, मुलुकका नागरिकले भन्नेछन्, अन्तर्राष्ट्रिय समुदायले यो सरकारलाई भन्नेछ। र मलाई लाग्छ यो विधेयक सरकारका लागि सबैभन्दा महँगो पर्नेछ। धन्यवाद।